नमस्ते, म रवि मंगर, हेड अफ द डिपार्टमेन्ट कन्जर्भेन्सी सेक्सन दार्जिलिङ नगरपालिका दार्जिलिङ। र आज विशेष जुन किसिमको एउटा गार्बेज विषय लिएर एउटा सानो इस्यु भयो दार्जिलिङमा है, र त्यस त्यो विषय चाहिँ हाम्रो विषय त्यो विषय लिएर आज हाम्रो नगरपालिका अधिकारीवर्ग साथै त्यस क्षेत्रका जो उहाँहरू भुक्तभोगी हुनुहुन्थ्यो त्यस क्षेत्रका समाजहरूले लाई लिएर एउटा आज सानो बैठक बसेको थियो। र त्यस बैठकमा मोटामोटी एउटा राम्रै खालको एउटा छलफल भएको छ। र यो गार्बेजको विषय लिएर पनि उहाँहरूसँग निकै बातहरू आज हामीले कुराहरू राखिएको थियौँ, र उहाँहरूले पनि निकै यस विषयलाई गहिराईसँग बुझेर र उहाँहरूले पनि निकै साथ दिनुभयो, र नगरपालिकाबाट विशेष गरेर उहाँहरूलाई पनि धन्यवाद। आज यसरी नगरपालिकामा नगरपालिकालाई यसरी साथ दिएकोमा र कोअपरेट गरिदिएकोमा र भविष्यमा पनि उहाँहरूको यसरी नै साथको अपेक्षा हामी नगरपालिकाले राख्दछौँ। र आज विशेष गरेर त्यो गार्बेजको विषय लिएर जुन किसिमले आज एउटा दार्जिलिङमा एउटा सानो बडाको इस्यु भएको थियो, तर यो ठुलो हुनु त यो एकदमै जटिल समस्या भएर गएको छ दार्जिलिङमा। अब दार्जिलिङको एउटा गाडे घाउ भएर गइसकेको छ, र यो यसलाई योबाट निचान पाउनको लागि अब निकै कोसिसहरू गर्यो, बायोग्यासहरू बसायो, बसाउने कोसिस गरियो, र निकै कोसिस गर्दा गर्दा पनि अब यसको निचोडसम्म अहिलेसम्म पुग्नु सकेको छैन र सकेको थिएन। र हालैमा अहिले स्टेट गभर्मेन्ट साथै सेन्ट्रल गभर्मेन्टको पहलमा अहिले सलिड वेस्ट म्यानेजमेन्ट स्किम प्रोग्राम भन्ने त्यो तपाईँको चलिरहेको छ है। र सलिड वेस्ट म्यानेजमेन्ट विशेष गरेर के हो भन्दाखेरि, यो चाहिँ अब अहिले यसको सिरोबार चाहिँ टोटल्ली अहिले कलकत्तामा अहिले जुन चाहिँ वेस्ट बङ्गालमा चाहिँ अहिले सुडा स्टेट अर्बन डेभलपमेन्ट एजेन्सी भन्ने डिपार्टमेन्टले गर्दैछ, र टोटल्ली यो गार्बेज विषय लिएर चाहिँ अहिले टोटल्ली सुडाबाट अहिले प्रोजेक्टहरू चलिरहेको छ। र त्यसमा हामी दार्जिलिङ नगरपालिका पनि नगरपालिकालाई पनि यस विषयमा अब अस्ति हालैमा उहाँबाट एउटा टोली नै एसिस्टेन्ट इन्जिनियर एउटा टोली नै आएको थियो, टोली नै आएर दार्जिलिङको गार्बेज विषय लिएर एउटा सभा पनि बसेको थियो। र त्यसभन्दा पहिला यहाँ नगरपालिकाकै हाम्रो अध्यक्षज्यू पनि कलकत्ता गएर उहाँहरूसँग सुडाका डाइरेक्टरहरूसँग बैठेर यही गार्बेज विषय यो मैला विषय लिएर नै सभा बसियो। पश्चात नै उहाँहरू यहाँ दार्जिलिङ भिजिटमा आएर दार्जिलिङमा भिजिट गरे, र त्यो गार्बेजहरूको विषय मैले अघि सभामा पनि उहाँका समाज संस्थाहरूसँग एउटा सानो साटेको थिएँ, यो एसडब्ल्युएम म्यानेजमेन्ट स्किम लिएर। र यो चाहिँ एउटा म पनि आज तपाईँहरूलाई एउटा सानो यहाँबाट जानकारी दिन चाहन्छु। दार्जिलिङमा चाहिँ एसडब्ल्युएम सलिड वेस्ट म्यानेजमेन्ट दार्जिलिङ नगरपालिकाबाट सुरु भइसकेको छ, हामीले चालु गरिसकेको छौँ, र यो चालु हामीले वार्ड नम्बर 4 चालु गरेको छौँ, र वार्ड नम्बर 4 अहिले एकदमै सुचारू रूपले यो चलिरहेको छ। र यसरी नै हामी अब हालैमा आज नै हामी वार्ड नम्बर 1, वार्ड नम्बर 2 अनि वार्ड नम्बर 3 हामी मिटिङ बसेको थियौँ, र उहाँ यो वार्ड नम्बर 1, वार्ड नम्बर 2 पनि रोड म्यापहरू मोटामोटी तयारी भइसकेको छ, अनि मोटामोटी तयारी भइसकेको कारणले गर्दाखेरि उहाँहरूमा पनि अब ती वार्डहरूमा पनि अब चाँडै नै भन्दाखेरि नै आज भोलितिरै हामी उहाँसँग बसेर त्यो प्रोग्राम हामी सुरु गर्नेछौँ। र यो सलिड वेस्ट म्यानेजमेन्ट प्रोग्राम चाहिँ के हो भन्दाखेरि, सबैले सुनिरहेकै कुरा हो, यो चाहिँ सेग्रिगेसन तपाईँहरूको जति पनि मैला छ तपाईँको बायोडिग्रेबल कुने अनि नकुने, बायोडिग्रेबल डिग्रेबल बायोडिग्रेबल,
कुने र नकुने तपाईँको महिला चाहिँ तपाईँहरूले सेग्रिगेसन गर्नुपर्नेछ भविष्यमा है, र तपाईँहरूको वार्ड वार्डमा तपाईँहरूको समाज समाजमा पनि यसको निम्ति नगरपालिकाले सुडाको थ्रुबाट प्रोग्रामहरू फ्याँक्नेछ राख्नेछ, अवेरनेस प्रोग्रामहरू भयो तपाईँहरूको, तपाईँको अवेरनेस प्रोग्राम साथसाथै तपाईँको पाम्प्लेट्सहरू हामी बाँड्नेछौँ, स्ट्रिट ड्रामाहरू हुन्छ त्यति बेला है, टिभीको मिडियाको थ्रुबाट पनि हामी यसलाई अवेरनेस प्रोग्राम हामी नगरपालिकाको थ्रुबाट हामी दिनेछौँ नगरपालिकाको पक्षबाट। अनि यो चाहिँ पछि गएर भविष्यमा गएर चाहिँ यो तपाईँको सेग्रिगेसन अफ गार्बेज चाहिँ एकदमै अनिवार्य हुनेछ, यो चाहिँ कम्पलसरी हुनेछ है, पछि नगरपालिकाले जति पनि मैला उठाउँछ त्यो चाहिँ सेग्रिगेट भएको मैला मात्रै उठाउनेछ, अनि टेबल नन डिग्रेडेबल मैला चाहिँ तपाईँहरूको त्यहाँ दैलोबाटै उहाँहरूले कलेक्ट गरेर चाहिँ सेकेन्डरी पोइन्ट जहाँ चाहिँ गाडी सेकेन्डरी पोइन्ट जहाँ चाहिँ गाडी राखिन्छ त्यहाँ गाडीमा ल्याएर उहाँहरूले चाहिँ डम्प गरिन्छ, र होइन तपाईँहरू आफै पनि त्यो मैलालाई तपाईँहरू आफै पनि त्यसलाई कम्पोज गरेर त्यहाँबाट हामी मल बनाउँछौँ, हामी गाउँका तिन चारजना पाँच छजना हामी भाइ बहिनीहरू मिलेर हामी यसलाई मल बनाएर हामी यसलाई व्यवसायको रूपमा गर्छौँ भन्यो भने त्यसको लागि पनि सरकारले त्यहाँ पनि एउटा तपाईँलाई कम्पोजिङ प्लान्ट राखिदिने व्यवस्था गरिदिनेछ। अनि साथसाथै होइन यो नन डिग्रेडेबल यो प्लास्टिक यो फलामहरू भयो मेटल्सहरू भयो यो गद्दाहरू भयो योहरूकोबाट पनि हामी आफै नै व्यवसाय गर्छौँ भन्यो भने त्यो पनि तपाईँले राखेर एउटा स्टोर गरेर राखेपछि एक दिन दुई दिन हप्ता दिन महिना दिनमा राखेर तपाईँले स्टोर गरेर नगरपालिकासँग सम्पर्क गर्नुभयो, नगरपालिकाले तपाईँलाई त्यसको पनि बायर्स तपाईँहरूलाई दिलाउन सक्नेछ। र यसरी नै तपाईँहरूले आफ्नो मैलाबाट कसरी मतलब अहिले चल्दैहरूको मैलाबाट कसरी आय पनि गर्नुहुन्छ भन्ने एउटा अवेरनेस प्रोग्राम पनि नगरपालिकाले भविष्यमा आएर राख्नेछ है। साथै अनि निर्मल बन्धु हरेक दैलोमा तपाईँहरूको हरेक दैलोमा पुगेको हुन्छ, उहाँलाई पनि एउटा सरकारले आफ्नो उहाँलाई पनि एउटा स्यालेरी दिएर उहाँलाई पनि एउटा इम्प्लोइमेन्ट त्यहाँ पनि दिएको हुन्छ, एउटै वार्डमा नभनेको नि निर्मल बन्धु आठदेखि देखेर दसजनासम्म निर्मल बन्धुले त्यहाँ पनि काम पाएको हुन्छ, यो पनि एउटा राम्रो खालको अपर्च्युनिटी छ आउने दिनहरूमा। र यो सबै प्रोग्राम गरेर चाहिँ राज्य सरकार साथै भारत सरकारको चाहिँ के सन्देश लास्ट अन्तमा दिनु खोज चाहन्छ भने चाहिँ अब चाहिँ गार्बेज जुन चाहिँ मैला हुन्छ त्यो चाहिँ गार्बेज चाहिँ डम्पिङ ग्राउन्डसम्मै नपुग्ने, उहाँहरूको यति बिच यो पनि आदेश छ कि गार्बेजले चाहिँ भुइँ नछोस् क्या त, भुइँ नछोस् गार्बेज चाहिँ हातको हात हातको हात उठेर गाडीमा त्यहाँबाट टाटा गएर जहाँ जहाँ त्यो सेग्रिगेसन गर्ने प्लान्टमा सिधै पुग्ने त्यो चाहिँ त्यो खालके उहाँहरूको एउटा प्लानिङ छ, र त्यो हामीले सेग्रिगेसन गर्ने मसिन सेग्रिगेसन लाउनु त्यो प्लान्ट लाउनुको लागि त्यो ठुलो मसिन लाउनुपर्छ, त्यो प्लान्ट गरेर लाउने मसिन लाउने जग्गा पनि अब हामीले अस्ति डाइरेक्टरसँग गएर त्यो जग्गा पनि हाम्रो चेयरम्यान साहबहरू गएर उहाँहरूले पनि त्यो भेरिफाई गरिसक्नु भएको छ, र चाँडै त्यहाँनिर एउटा सेग्रिगेसन प्लान्ट त्यहाँनिर लागिन्छ जुन प्लान्टले चाहिँ तपाईँको एकपल्टमा 130-140 जस्तो तपाईँको मैलालाई सेग्रिगेसन गरिदिन्छ, अब प्लास्टिकलाई अलग्गै तपाईँको मेटललाई अलग्गै तपाईँको गद्दालाई अलग्गै त्यस्तो थुप्रै जति पनि त्यहाँनिर तपाईँको त्यो मैला छ त्यो किसिमको मैलालाई सेग्रिगेट गरेर त्यसलाई अलग्गै त्यसलाई अब रिसाइकल हुनेलाई रिसाइकलतिर कम्पोज हुनेलाई कम्पार्ने हुनेछ, यो चाहिँ कम्पलसरी हुनेछ है, पछि नगरपालिकाले जति पनि मैला उठाउँछ त्यो चाहिँ सेग्रिगेट भएको मैला मात्रै उठाउनेछ, अनि जस जसले सेग्रिगेसन गरेको हुँदैन आफ्नो गार्बेज आफ्नो मैला त्यस मैलाको जिम्मेवारी उहाँहरू नै हुनेछ यो फ्युचरमा है। सबैजनालाई यो आज सानो यो टिभी मार्फत यो च्यानल मार्फतै म तपाईँहरूलाई जनाइदिन चाहन्छु, र सेग्रिगेसन गरिसके पश्चात त के गर्ने फेरि त्यो भन्ने एउटा प्रश्न पनि त्यहाँनिर तिर्सिन्छ, र सेग्रिगेसन गरेपछि चाहिँ बायोडिग्रेबल नन बायोडिग्रेबल बायोडिग्रेबल भनेपछि तपाईँको कुनै चिजहरू सब्जीहरू भयो त्यस्तै फुलको टुक्रा फुलको कुहिएको फुलहरू सब्जीको छिल्काहरू प्याज लसुन जे पनि तपाईँको घरको खानेकुराको छिर छिल्काहरूको जो पनि वेस्ट फ्याँकिन्छ र त्यसलाई चाहिँ तपाईँहरूले त्यो थाहा मल बनाउन सक्नुहुन्छ, कम्पोज गरेर मल बनाउन सक्नुहुन्छ सबैलाई थाहा भएको कुरो, र यो प्रोजेक्ट चाहिँ अब घर घरमा अब सुरु गरे पश्चात चाहिँ तपाईँहरूले आफै पनि आफ्नै घरमा बसेर पनि मल बनाएर आफ्नै फुलहरूमा आफ्नै गार्डनिङहरू गर्न सक्नुहुन्छ भन्ने एउटा अवेरनेस प्रोग्राम पनि नगरपालिकाको थ्रुबाट तपाईँले पाउन सक्नुहुनेछ।
अनि अर्को कुरा यस यसलाई ठुलो अब अलिकति वार्ड वाइज बनाउने पाराले पनि राज्य सरकारले सोचेको छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ तिनवटा चारवटा अथवा दुईवटा तिनवटा वार्ड लिएर पनि यो कम्पोज यो प्लान्ट कम्पोज प्लान्ट चाहिँ त्यहाँनिर तपाईँको राखिदिने र त्यो कम्पोज प्लान्टमा तपाईँले आफै कम्पोज गरेर तपाईँको वार्डकै बासिन्दाहरूले तपाईँको वार्डकै बेकारी केटाकेटीहरूले अथवा हाम्रो साना साना नानीहरूले उहाँ त्यहीँनिर बसेर कम्पोज गर्न सकिन्छ ती मलहरू है। ती मलहरू कम्पोज गरेपछि चाहिँ त्यसको बायरहरू पनि नगरपालिकाले नै उपलब्धि गराइदिन्छ तपाईँहरूलाई र सँगसँगै नन बायोडिग्रेडेबल जति पनि तपाईँको गाउँ तपाईँको वार्डबाट वेस्ट निस्किन्छ त्यो सिसादेखि लिएर गद्दा प्लास्टिक मेटल्स जति पनि निस्किन्छ ती कुराहरू पनि तपाईँहरूले आफै पनि तपाईँहरूको वार्ड वार्डमा तपाईँहरूले वार्ड वार्डमा तपाईँहरूको थ्रुबाटको तपाईँको बेकारीको थ्रुबाट त्यहाँबाट पनि सानो इम्प्लोइमेन्ट त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। त्यो पनि त्यसको लागि पनि नगरपालिकाले बायर्स तपाईँहरूको आँगन दैनमै ल्याइदिन्छ। त्यो कसरी भन्दाखेरि फ्युचरमा गएर तपाईँको यो मैला उठाउने चाहिँ तपाईँको घर दैलोमा नै आउँछ र त्यो तीहरू चाहिँ अब निर्मल बन्धु भनिन्छ। निर्मल बन्धु हरेक निर्मल बन्धुले चाहिँ आएर तपाईँहरूको घर घरमा एक एकवटा सेवामा दिनु खोज चाहन्छ भने चाहिँ अब चाहिँ गार्बेज जुन चाहिँ मैला हुन्छ त्यो चाहिँ गार्बेज चाहिँ डम्पिङ ग्राउन्डसम्मै नपुग्ने उहाँहरूको यति बिच यो पनि आदेश छ कि गार्बेजले चाहिँ भुइँ नछोस् क्या त भुइँ नछोस् गार्बेज चाहिँ हातको हात उठेर गाडीमा त्यहाँबाट टाटा गएर जहाँ जहाँ त्यो सेग्रिगेसन गर्ने प्लान्टमा सिधै पुग्ने त्यो चाहिँ त्यो खालके उहाँहरूको एउटा प्लानिङ छ र त्यो हामीले सेग्रिगेसन गर्ने मसिन सेग्रिगेसन लाउनु त्यो प्लान्ट लाउनुको लागि त्यो ठुलो मसिन लाउनुपर्छ। त्यो प्लान्ट गरेर लाउने मसिन लाउने जग्गा पनि अब हामीले अस्ति डाइरेक्टरसँग गएर त्यो जग्गा पनि हाम्रो चेयरम्यान साहबहरू गएर उहाँहरूले पनि त्यो भेरिफाई गरिसक्नु भएको छ र चाँडै त्यहाँनिर एउटा सेग्रिगेसन प्लान्ट त्यहाँनिर लागिन्छ जुन प्लान्टले चाहिँ तपाईँको एकपल्टमा 130-140 जस्तो तपाईँको मैलालाई सेग्रिगेसन गरिदिन्छ। अब प्लास्टिकलाई अलग्गै तपाईँको मेटललाई अलग्गै तपाईँको गद्दालाई अलग्गै त्यस्तो थुप्रै जति पनि त्यहाँनिर तपाईँको त्यो मैला छ त्यो किसिमको मैलालाई सेग्रिगेट गरेर त्यसलाई अलग्गै त्यसलाई अब रिसाइकल हुनेलाई रिसाइकलतिर कम्पोज हुनेलाई कम्पोजमा त्यो किसिमले प्लान गरिरहेको छ र यो प्लानमा अब हालैमा हामीले अस्ति इन्भाइरोमेन्ट डे मा हामी 5 तारिकको दिन इन्भाइरोमेन्ट डेमा हामीले सुरु गरेको थियौँ र यो चाहिँ हामीले 4 नम्बरमा अहिले एकदमै सुरु गरेको छौँ यो 4 नम्बरमा र 4 नम्बर वार्डमा अहिले सुचारु रूपले चलिरहेको छ र भविष्यमा पनि हामी आउने वार्डहरूमा फेरि सुरु गर्नेछौँ भविष्यमा होइन चाँडै नै यो तपाईँको आज त तपाईँको 1-2-3 दिनसँग आज हाम्रो मिटिङ पनि भयो र उहाँहरूको सबै रोड म्यापहरू तयारी भइसकेको छ उहाँहरूको नम्बर्स अफ हाउसहोल्ड पनि उहाँहरूको हामीले ट्याग गरिसकेको छौँ साथसाथै ती नम्बर्स अफ हाउसहोल्डमा चाहिँ कतिजना हामीलाई निर्माण बन्धु चाहिन्छ ती सबै ट्याग गरिसकेर अब उहाँहरूसँग बसेर एकपल्ट बसेर हरेक एउटा ती वार्डमा गएर सबै घर घर दैलो दैलो गएर यो सन्देश दिने मात्रै अब काम छ त्यो पनि भोलि नभए पर्सिको दिनसम्म हामीले गर्न सक्छौँ है। चाँडै नै 20 तारिकभित्रमा हाम्रो एउटा प्लान छ कि यो तिनवटा वार्ड चाहिँ हामी सकिहालौँ भनेर त्यसपछि फेरि अर्को 3 वार्ड छ त्यसरी नै गर्दै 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 हामी 32 वार्डसम्म पुग्छौँ र भविष्यमा यी दार्जिलिङ चाहिँ मतलब मैला फ्री गार्बेज फ्री मैला फ्री बनाउने हामीले कोसिसमा लागि परिरहेको छौँ र यो दा यो सन्देश आज म तपाईँहरूलाई सबैलाई अब दार्जिलिङवासीलाई हाम्रो नगरपालिकाले गरेको कार्य के गर्दैछ भन्ने एउटा सानोबाट सुझाउ दिन्छु भविष्यमा अझै तपाईँहरूको घर दैलोमा नै हामी यो कार्यक्रम लिएर आउनेछौँ। थ्याङ्क यू भेरी मच।